बजारको यो गिरावटले तपाईँलाई करोडपति बनाउन सक्छ, तर त्यसको लागि हामीले वित्तीय अवस्था राम्रो भएका कम्पनीहरूमा आफ्नो लगानी चाहिँ गर्नुपर्ने हुन्छ। आजको यो भिडियोमा म हजुरहरूलाई उत्कृष्ट वित्तीय अवस्था भएका केही कम्पनीको बारेमा जानकारी दिन जाँदैछु, जसको सेयर तपाईँले अहिलेको समयमा खरिद गरेर आगामी बुलसम्म होल्ड गरेर राख्न सक्नुहुन्छ भने यी कम्पनीहरूले तपाईँलाई राम्रो मुनाफा दिनेवाला छन्। ती कुन कुन कम्पनी हुन्, अहिले कुन कुन मूल्यमा कुन कुन रेन्जमा हामीले किन्दै गर्दा ती कम्पनीबाट आगामी दिनमा कतिसम्मको मुनाफा गराउन सकिएला, कतिसम्मको प्रफिट गराउन सकिएला, त्यो सबै विषयको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेवाला छौँ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले म हजुरहरूलाई माइक्रो फाइनेन्स कम्पनीबाट केही कम्पनीको बारेमा जानकारी दिन जाँदैछु, जसमध्ये पहिलो कम्पनी भनेको हाम्रो सिबिबिएल रहेको छ। अब सिबिबिएल भनेपछि छिमेक लघुवित्त माइक्रो फाइनेन्सको राजा भनेर पनि चिन्ने गरिन्छ। यो कम्पनीको सेयर मूल्य अहिलेको अवस्थामा 912 रुपियाँ रहेको छ र मार्केट झर्न थालेसँगै यो कम्पनीको सेयर मूल्य पनि करिब करिब 1000 रेन्जबाट घटेर 900 हाराहारीमा आइपुगेको छ। यो कम्पनीले लगानीकर्ताहरूलाई वितरण गरेको मुनाफाकै आधारमा यस कम्पनीको सेयर मूल्य हामीले बियरिस ट्रेडमा पनि खासै घटेको देख्न सकिँदैन र आगामी दिनमा यो कम्पनीले लगानीकर्ताहरूलाई पनि राम्रो मुनाफा चाहिँ वितरण गर्नेवाला छ। अब अहिलेकै अवस्थामा किनेर यो आर्थिक वर्षको डिभिडेन्डको लागि त तपाईँहरू यज्ञ हुनुहुन्छ या हुनुहुँदैन भन्ने कुरा यसको बुकक्लोज मितिको आधारमा थाहा हुनेछ, त्यसको बारेमा पछि छुट्टै जानकारी दिउँला। तर यो कम्पनी तपाईँले अहिलेको समयमा बजार यसरी घटिरहेको अवस्थामा लङ टर्मको लागि किन्न सक्नुहुन्छ भने यो जत्तिको सुनौलो मौका तपाईँहरूको लागि अरू केही पनि हुन चाहिँ सक्दैन, किनकि हामीले यो कम्पनी सुरुवाती अवस्थामा 728 झरेको देखेका थियौँ। हुन त बोनस एडजस्ट भए पछाडिको मूल्य हो त्यो, तर त्यस पछाडि मार्केट जब 1800 ठोक्कियो, त्यसपछि ठोक्किँदा 728 रेन्जमा थियो अनि डबल बटम देख्यौँ हामीले, होइन? अनि त्यस पछाडि पछिल्लो पटक मार्केट 1800 ठोक्किँदै गर्दा पनि यस कम्पनीको सेयर मूल्य 850 तल पनि झर्न मानेन, किनकि फन्डामेन्टल पनि एकदमै स्ट्रङ, कम्पनीले लगानीकर्ताहरूलाई नियमित लाभांश वितरण गरिरहेको, त्यो भएर नै यो कम्पनीको सेयर मूल्य चाहिँ मार्केट घट्दो क्रममा पनि बढ्न चाहिँ सम्भव देखिएको हो। अघिल्लो पटकको बुल एकदमै छोटो बुलमा पनि हामीले यो कम्पनीबाट 416% चाहिँ यसको के गरेका थियौँ त, रिटर्न पाएका थियौँ। भनेपछि अहिलेको अवस्थाबाट हामीले यस कम्पनीको सेयर मूल्यमा पनि करिब करिब 450% रिटर्न पायौँ भने त यो कम्पनीको सेयर मूल्य 3,350 चाहिँ पुग्न पनि सक्छ। अब हामीले अहिले हेर्दै गर्दा यो 900 कम्पनी कसरी 3,000 पुग्ला भन्ने पनि हाम्रो सोचाइ हुनसक्छ, तर जब नेपालको अर्थतन्त्र बिस्तारै सुधार हुँदै जान्छ, होइन, ब्याङ्कहरूमा तरलता फालाफाल हुन्छ, होइन, त्यस पछाडि के हुन्छ भने कम्पनीहरूको भ्यालुएसन पनि एकदमै राम्रो देखिन्छ। कम्पनीको भ्यालुएसन राम्रो देखिसकेपछि लगानीकर्ताहरूको आकर्षण त त्यो कम्पनीमा हुने नै भइहाल्यो, होइन? त्यस कारणले गर्दा पनि यो कम्पनी भनेको अहिलेको करेक्सनमा यदि तपाईँको पोर्टफोलियोमा लङ टर्मवाला पोर्टफोलियोमा यो कम्पनी छैन भने तपाईँले माइक्रो फाइनेन्स कम्पनीबाट छुटाउनै नहुने कम्पनीको रूपमा चाहिँ एउटा यो कम्पनी रहेको छ। अब यो भन्दै गर्दा तपाईँले आज किनेर भोलि पर्सि नै तपाईँको 10% होइन 20% तपाईँलाई नाफा हुनुपर्छ भन्ने तरिकाले किन्ने सेयरहरू होइनन् यिनीहरू, होइन? तर तपाईँले लङ टर्मसम्म आगामी बुलसम्म होल्ड गर्न सक्नुहुन्छ भने तपाईँलाई राम्रो मुनाफा दिने कम्पनी अन्तर्गत चाहिँ पर्छ यो कम्पनी पनि, र तपाईँको यो कम्पनीलाई पनि आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। र अब बाँकी लगानी गर्ने नगर्ने, मैले भनेकै आधारमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको आफ्नो कुरा हो। लगानी गर्ने बेलामा चाहिँ सबैको कुरा सुन्ने, तर निर्णय चाहिँ आफूले लिनुपर्छ। र हामी लागौँ आजको अर्को कम्पनीतर्फ। अर्को कम्पनी माइक्रो फाइनेन्स कम्पनीबाट नै रहेको छ, किनकि माइक्रो फाइनेन्स कम्पनीहरूले लगानीकर्ताहरूलाई एकदमै धेरै रिटर्न चाहिँ दिइरहेका छन्। दोस्रो नम्बरमा पनि मैले फवार्डलाई लिएको छु। फवार्डले अहिले लगानीकर्ताहरूलाई चाहिँ डिभिडेन्ड वितरण गरेन, होइन, र लगानीकर्ताहरूलाई यसले सन्तुष्ट बनाएन भन्दा पनि हुन्छ। तर यो कम्पनीको विगतको लाभांशको इतिहास हेर्ने हो भनेदेखि चाहिँ जब माइक्रो फाइनेन्स कम्पनीहरूलाई राष्ट्र ब्याङ्कले टाइट गरिदियो,
त्यस पछाडि मात्रै फल आएको यसमा त्यति बेलासम्म हामीले मार्केट घट्दो क्रममा पनि यो कम्पनीको ट्रेन्ड चाहिँ अप ट्रेन्डमै देख्न सकिन्थ्यो, तर त्यस पछाडि चाहिँ यसमा फल आयो र हामीले अहिलेको अवस्थामा अब यस कम्पनीमा हेर्छौँ भनेदेखि चाहिँ यसको 1140 चाहिँ अहिलेको सेयर मूल्य रहेको छ, 3500-4000 पुगेको कम्पनी 1100 रहेको छ र अब यो कम्पनी पनि अघिल्लो पटक हामीले करिब करिब 2019 यसको रिटर्न हेर्ने हो भने क्यापिटल गेन 442% देखिएको छ, होइन, जुन अत्यन्तै धेरै हो। तपाईँले अहिले गरेको 1,00,000 लगानी होइन 3-4 वर्षको बिचमा नै 4,00,000-5,00,000 हुँदैछ भनेपछि अब तपाईँले यो कम्पनीबाट चाहिँ अथाह रिटर्न चाहिँ लिन सक्ने सम्भावना छ, किनकि कम्पनीको यदि बजारमा राष्ट्र ब्याङ्कले गरेको टाइटलाई खुलाइ गर्ने अनि त्यसै गरी बजारमा के अरे लिक्विडिटी अथवा बजारमा चाहिँ जुन अहिले क्राइसिस चलेको छ त्यो पनि बिस्तारै सहज हुँदै जाने, ब्याङ्कहरूको ब्याजदर घट्ने हो भने ब्याङ्कहरूको ब्याजदर घट्दै गर्दा हामी लगानीकर्ताहरूलाई भन्दा पनि माइक्रो फाइनेन्स कम्पनीहरूलाई अझ बढी फाइदा हुन्छ कि, किनकि ब्याङ्कहरूबाट नै उनीहरूले ऋण लिएर मात्रै दिने काम गर्छन् होइन, त्यस कारणले गर्दा उनीहरूको प्रफिटको मार्जिन पनि बढ्दै जान्छ होइन, यो सबै कुराहरूले गर्दा चाहिँ ब्याङ्कको ब्याजदर घट्ने लगायतका सबै कुराहरू बिस्तारै बिस्तारै अहिले सुधार हुँदै गइरहेका छन्। यदि यो भएको अवस्थामा अब बिस्तारै बिस्तारै माइक्रो फाइनेन्स कम्पनीको भ्यालुएसन पनि बढ्दै जान्छ अथवा कम्पनीको वित्तीय अवस्था पनि राम्रो राम्रो देखिँदै जान्छ अनि वित्तीय अवस्था राम्रो भइसकेपछि कम्पनीहरूले डिभिडेन्ड दिने नै भइहाले, कम्पनीको सेयर मूल्य पनि बढ्दै जाने भयो, क्यापिटल गेन प्लस डिभिडेन्ड होइन त्यो भनेको एकदमै राम्रो रिटर्न हो कि। माइक्रो फाइनेन्स कम्पनीमा अहिलेको लगानी हामीले आगामी 4-5 वर्षपछि फर्केर हेर्दा मैले त्यो माइक्रो फाइनेन्स कम्पनी मैले त्यो कम्पनी होइन त्यो मूल्यमा पाउँदा किन किनिनँ भन्ने पछुतो चाहिँ त्यो सबैलाई हुन्छ। मैले अघिल्लो पटकको बुलमा पनि कतिपय माइक्रो फाइनेन्सहरू किनेको थिएन होइन, जस्तो कि यही फरवर्डको हेर्ने भने निकै कम थियो प्राइस होइन, त्यति बेला किनिएन, तर पछि पछि हेर्दै गर्दा बुलमा हेर्दै गर्दा मैले त्यति बेला त्यति सस्तोमा पाउँदा किन किनिनँ होला किनेर राखिनँ होला भन्ने चाहिँ त्यो मलाई भएको थियो। त्यस कारणले गर्दा यदि तपाईँ पनि नयाँ हो र लङ टर्मको लागि तपाईँले लगानी गर्न चाहनुहुन्छ भने मात्रै है त, लङ टर्मको लागि लगानी गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यस्ता खाले कम्पनीहरूलाई चाहिँ राख्नुपर्छ र यो पनि फन्डामेन्टली एकदमै स्ट्रङ भएको हो। एक दुईवटा क्वार्टरमा नेगेटिभ आयो, एक दुईवटा क्वार्टरमा राम्रो देखिएन भनेर चाहिँ हामी आत्तिनु चाहिँ हुँदैन। अब यसको विकली एनालाइसिस गर्नतर्फ लाग्ने हो भने पनि हामीले यसको विकली एनालाइसिस गर्ने हो भने यो अघिल्लो पटक होइन अघिल्लो पटक जहाँनिर चाहिँ यसको रेजिस्टेन्स देखिएको थियो होइन बढ्दै गर्दा त्यो लेभललाई चाहिँ रिटेस्ट गर्न झरेको छ, जुन एकदमै राम्रो हो, रिटेस्ट गरेर माथि पनि फर्किएको छ। यसमा हामीले विकलीमा बोलिन्जर ब्यान्ड लगाउँछौँ भने हल्का के भएको छ त स्क्विज हुँदै गरेको देखिएको छ, मिड ब्यान्ड हाराहारीमै रहेको छ र त्यसै गरी एमएसडीमा हेर्छौँ भने पनि हामीले यसको एमएसडीमा चाहिँ विकलीमा पनि बाई सिग्नल देखिएको छ, भनेपछि विकलीमा पनि जिरो लाइन भन्दा माथि गइसकेपछि बल्ल स्पिडमा बढ्न चाहिँ थाल्ने हुन् कम्पनीहरू र अहिलेको लागि चाहिँ किन्नको लागि ठिकै देखिएको छ। तपाईँले आज किनेर 2-4 दिनमै प्रफिट नदेखिए तापनि लङ टर्मवाला पोर्टफोलियोमा चाहिँ यस्ता खाले कम्पनीहरू राख्न चाहिँ सक्नुहुन्छ। र अर्को कम्पनी पनि माइक्रो फाइनेन्सबाट नै रहेको छ, जसको नाम चाहिँ एनआइसी एसिया लघुवित्त रहेको छ, एनआइसिएल बिएसएल। अब यो कम्पनीलाई चाहिँ मैले किन लिएँ भन्ने तपाईँहरूको प्रश्न हुनसक्छ। यो अब त्यसले त्यस्तो धेरै राम्रो रिटर्न दिएको छैन लगानीकर्ताहरूलाई, क्यास डिभिडेन्ड दिँदै आइरहेको छ, अहिले पनि क्यास डिभिडेन्ड वितरण गर्यो होइन। यस कम्पनीको हामीले नेप्सीमा सूचीकृत भएर कारोबार हुँदै गर्दा करिब करिब 2000 रेन्जसम्म पुगेको पनि देखेका थियौँ होइन, 2000 रेन्जसम्म पुगेको कम्पनी, त्यस पछाडि निरन्तर यसमा चाहिँ फल आइरहेको छ। अब यो फल आउँदै गर्दा हामीले यहाँसम्म त लगभग प्रफिट बुक नै देख्यौँ होला, तर यो एरिया भनेको पुरै एकुमुलेसन फेज चलिरहेको छ यसमा होइन। यो जसरी यो घटेको छ नि बिस्तारै बिस्तारै गरेर यसै गरी नै आगामी दिनमा बढ्दै बढ्दै यो 2000 रेन्जसम्म त पुग्छ नै होइन, तर त्यो बिचमा कम्पनीलाई पुँजी वृद्धि गर्न पक्कै पनि आवश्यक हुन्छ, व्यवसाय विस्तार गर्नको लागि पक्कै पनि कम्पनीलाई आवश्यक हुन्छ र अहिलेकै अवस्थामा हामीले किन्छौँ र यसको अल टाइम हाईमा पुग्यो भने पनि 230-235% चाहिँ यसको क्यापिटल गेन मात्रै हामीले प्राप्त गर्न चाहिँ सकिन्छ, जुन भनेको एकदमै राम्रो हो है त। अब त्यसमा कम्पनीहरूले बिचबिचमा क्यास डिभिडेन्ड दिँदै जान्छ, कम्पनीको बोनस सेयर आउँछ, कित्ता थपिन्छ होइन, अनि प्राइस एडजस्ट भएपछि झन् सस्तो देखिन्छ, लगानीकर्ताहरूको आकर्षण बढ्दै जान्छ होइन, पेड अप क्यापिटल पनि एकदमै धेरै भएको होइन, र कम्पनीले आगामी दिनमा ग्रोथ पनि एकदमै गर्न सक्ने सम्भावना भएको कम्पनी हो होइन। त्यस कारणले गर्दा यो कम्पनीलाई पनि तपाईँले पोर्टफोलियोमा चाहिँ राख्न सक्नुहुन्छ र यो पनि एकदमै उत्कृष्ट छ। अब माइक्रो फाइनेन्स कम्पनीबाट मैले यिनी तिनवटा कम्पनी भने, अब यो बाहेक तपाईँहरूसँग जस्तो कि एसडब्ल्यूबिबिएल भयो होइन, यो पनि एकदमै राम्रो कम्पनी हो
तपाईँहरूसँग यी कम्पनीहरू छन् भने पनि त्यस्तो चिन्ता लिनुपर्ने आवश्यकता छैन। अनि अर्को भयो चाहिँ एनयुबिएल, होइन एनयुबिएल भइहाल्यो। अनि त्यसै गरी अर्को अरू कम्पनी भनेको चाहिँ जस्तो कि साना किसान विकास ब्याङ्क भयो, होइन यस्ता खाले कम्पनीहरू तपाईँहरूसँग छन् भनेदेखि चाहिँ तपाईँहरू त्यस्तो बढी आत्तिहाल्नुपर्ने अथवा ओहो मैले यो बेचेर त्यो किनौँ कि भनिहाल्नुपर्ने अवस्था होइन। तपाईँले हेर्नु पऱ्यो कि भने विगतमा कम्पनीहरूले दिएको डिभिडेन्ड हेर्नु पऱ्यो, होइन अनि त्यसै गरी कम्पनीको अहिलेको अवस्था पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर एक दुईवटा क्वार्टरमा केही नेगेटिभ आएको छ भनेर आत्तिहाल्नु परेन, होइन तर कम्पनीहरू तपाईँले हेरेर किन्नुभएको छ माइक्रो फाइनेन्सबाट केही राम्रा कम्पनी, जस्तो कि अब हामीले हेर्ने हो भने पुँजी राम्रै भएको नयाँ कम्पनीमध्ये एउटा जेबिएलबी पनि वित्तीय अवस्था एकदमै राम्रो भएको कम्पनी अन्तर्गत पर्ने गर्दछ, होइन यस्ता खाले तपाईँहरूले आफ्नो पोर्टफोलियोमा राख्नुभएको छ यस्ता खाले कम्पनी भने त्यसले चाहिँ तपाईँलाई के गर्न सक्छ त एकदमै राम्रो रिटर्न चाहिँ दिन सक्छ आगामी बुलमा। त्यस कारणले गर्दा हामीले लङ टर्मको लागि किन्दै गर्दा सबै सेक्टरबाट चाहिँ मिक्स गरेर के गर्न सक्नु पऱ्यो त त्यो लगानी चाहिँ गर्न सक्नु पऱ्यो कि। माइक्रो फाइनेन्सबाट चाहिँ तपाईँहरूले यस्ता खाले कम्पनीहरूलाई चाहिँ चुज गर्न सक्नुहुन्छ। र अब अर्को कम्पनी भनेको चाहिँ अदर सेक्टरबाट रहेको छ र त्यो कम्पनीको अहिलेको समयमा हामीले यदि सेयर खरिद गरिन्छ भने त्यसको डिभिडेन्ड पनि हामीले प्राप्त गर्न चाहिँ सकिन्छ। यति भनिसकेपछि साथीहरूले पक्कै पनि थाहा पाइसक्नु भयो होला त्यो कम्पनी भनेको चाहिँ नेपाल टेलिकम हो, है त। नेपाल टेलिकम जसको ग्रोथ त्यस्तो धेरै राम्रो छैन, कम्पनी ग्रोथ गर्दै गएको अवस्था भने छैन, तर कम्पनीले एभरेजमा पनि लगानीकर्ताहरूलाई प्रत्येक वर्ष लगभग 40% हाराहारीमा क्यास डिभिडेन्ड दिँदै आइरहेको छ, होइन जुन एकदमै राम्रो हो। कम्पनीको फन्डामेन्टल ग्रोथ राम्रो नदेखिए पनि अहिलेकै अवस्थामा पनि कम्पनीको फन्डामेन्टल एकदमै उत्कृष्ट रहेको छ। यही फन्डामेन्टल यदि कम्पनीले मेन्टेन गर्न सक्छ भने पनि आगामी बुलसम्म हामीले केही नभए पनि 25,000-3,000 एउटा सामान्य टार्गेट चाहिँ त्यो कम्पनीमा राख्न सकिन्छ। त्यसको लागि लङ टर्मको लागि चाहिँ हामीले होल्ड गर्न सक्ने क्यापेसिटी चाहिँ हुनु पऱ्यो, किनकि कम्पनीको वित्तीय अवस्था एकदमै मजबुत छ क्या। कम्पनीको तपाईँले बुक भ्यालु नै हेर्नुहुन्छ भने पनि 500+ रहेको छ। 500+ बुक भ्यालु भएको कम्पनी 942 हामीले पाएका छौँ भने त्यो सधैँभरि पाउँदैनौँ, होइन। अहिले मार्केट घट्दो क्रम भएर मात्रै त्यो कम्पनीको सेयर त्यति सस्तोमा हामीले पाएका हौँ। प्राइस टु बुक नै 1.8 रहेको छ। यही सेक्टरका अरू कम्पनी तपाईँसँग त तपाईँले चाहिँ कम्पेयर गर्नुभयो भने एकदमै सस्तो पाउनुहुन्छ यसलाई, होइन। त्यस कारणले गर्दा अब यो बेटा अलिकति लो भएको स्टक हो जसमा तपाईँले ट्रेड गर्न अलिकति अरू स्टकमा जस्तो सजिलो अथवा अरूमा जस्तो छिट्टो प्रफिट गराउन सक्नुहुन्न, तर यो कम्पनी पनि एउटा राम्रो कम्पनी रहेको छ। तपाईँले लङ टर्मको हिसाबले लगानी गर्नुहुन्छ भने र अलिकति टाइम दिनुहुन्छ भने यो कम्पनी पनि अहिलेको समयमा किन्नको लागि एकदमै राम्रो देखिएको छ। अब यसमा पनि हामीले चाहिँ विकली चार्ट हेर्ने हो भनेदेखि चाहिँ विकलीमा पनि एकदमै मजबुत रहेको छ, होइन। विकलीमा एकदमै मजबुत रहेको छ। विकलीमा अहिले हल्का बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भन्दा माथि र अप्पर ब्यान्ड भन्दा पनि हल्का माथि रहेको छ। आगामी दिनहरूमा करेक्सन आएर यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभित्र नै त्यो क्यान्डलहरू आइसके पछाडि तपाईँहरूले यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। र लङ टर्मको लागि इन्ट्री गर्नुहुन्छ भने अब अहिलेको अवस्थामा चाहिँ एकदमै राम्रो देखिएको छ। र तपाईँले यसमा चाहिँ अब एमएसडीमा हेर्नुहुन्छ भने पनि विकली चार्टमा एमएसडी लाइन र सिग्नल लाइन जिरो लाइन भन्दा माथि गएका छन्। एकदमै डाइभर्जेन्स छ, जुन बुलिस सेन्टिमेन्ट चाहिँ एकदमै देखिएको छ। र यो कम्पनीको सेयर पनि तपाईँले यो कम्पनीको प्राइस बढ्नुभन्दा अगाडि नै किनेर चाहिँ राख्नु होला, है त। यदि तपाईँ चाहिँ लङ टर्मको लागि लगानी गर्न चाहनुहुन्छ भनेदेखि, है त, यस्ता खाले कम्पनी करेक्सनमा चाहिँ हामीले उठाइराख्नुपर्ने हुन्छ। र यसको अब हामीले लगभग अस्तिकै कारोबार दिनमा 1,000 हाराहारीमा चाहिँ पुगेको देखेका थियौँ, होइन। र त्यसै गरी अहिलेसम्मको हाई चाहिँ यसको लगभग 1400-1500 हाराहारी देखिएको छ। बोनस सेयर एडजस्ट 20% बोनस सेयर चाहिँ यसले अघिल्लो आर्थिक वर्षमा दिएको थियो, तर यो रेकर्ड चाहिँ यसको छिट्टै नै तोडिनेवाला चाहिँ छ, है त। त्यस कारणले गर्दा ट्रेडको हिसाबले भन्दा पनि लङ टर्मको हिसाबले चाहिँ तपाईँहरूले यसमा लगानी चाहिँ लगाउन सक्नुहुन्छ। तर अब मैले जति पनि कम्पनीहरू भने, होइन, कमर्सियल ब्याङ्क मैले भनेको छैन, छुट्टै भिडियो लिएर आउँला त्यसको बारेमा। हाइड्रो पावरबाट छुट्टै भिडियो लिएर आउँला, डेभलपमेन्ट ब्याङ्कबाट पनि छुट्टै भिडियो लिएर आउँला। तर जति पनि मैले माइक्रो फाइनेन्स र अब यो एनटिसीको बारेमा भने, यी कम्पनी भनेको तपाईँले ट्रेड गर्ने खालका होइनन्, होइन। तपाईँले आज किनेर भोलि बढेन भनेर चाहिँ रुवावासी गर्नु पर्दैन। यसको लागि तपाईँले टाइम दिनुहोस्, होइन, बुलसम्म होल्ड गर्नुहोस्। तपाईँलाई एकदमै राम्रो रिटर्न चाहिँ यी कम्पनीहरूले दिनेवाला छन्, है त। त्यस कारणले गर्दा ट्रेडको हिसाबले तपाईँहरू हाइड्रो पावर कम्पनी, फाइनेन्स कम्पनी, होइन, डेभलपमेन्ट कम्पनी अथवा अन्य सेक्टरका कम्पनीहरूमा जान सक्नुहुने भयो, लाइफ नन लाइफ, होइन। तर
तपाईँले लङ टर्मको लागि हो भने यी कम्पनीहरू एकदमै सुरक्षित छन्। तपाईँले आफूले पनि एकपटक अध्ययन गरेर लगानी गर्न सक्नुहुन्छ। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो नोटिफिकेसनको मार्फत चाहिँ हजुरहरूले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। धन्यवाद।